हामीलाई यसको दृढ विरोध गर्न जरुरी छ। आदरणीय जनसमुदाय, हामीले यो राष्ट्रघाती सम्झौताको विरोध गर्दै आएका छौँ। हामी आठ दलले एक्लै एक्लै पनि संयुक्त रूपमा पनि विरोध गर्दै आएका छौँ। हामीले मात्रै होइन, अन्य विभिन्न देशभक्तहरूले पनि यसको विरोध गर्दै आएका छन्। त सरकारमा रहेका, गठबन्धनमा रहेका पार्टीहरूले पनि एउटा समय विरोध गर्दै आएका थिए। देशभक्त सांसदहरूले यसको विरोध गर्दै आएका छन्। यति धेरै विरोधका आवाजहरू उड्दा उड्दै पनि अमेरिकी साम्राज्यवादका दलहरूले जनताका विरोधका आवाजहरूलाई नसुनेर राजनीतिक दलका विरोधका आवाजहरूलाई नसुनेर गम्भीर प्रकृतिको राष्ट्रघात गर्न पुग्यो। हामीले नेपालको राष्ट्रघात इतिहासको कुरा गर्दा नेपाली कङ्ग्रेसलाई एउटा राष्ट्रघाती भन्दै आएका थियौँ। कोची सम्झौता, गण्डक सम्झौता, कनकपुर सम्झौता हुँदै महाकालीदेखि यता आउँदासम्म थुप्रै थुप्रै राष्ट्रघाती सम्झौतामा नेपाली काङ्ग्रेस हिस्सेदार बन्दै आएको। तर विडम्बना दुःखको कुरा के छ भने आफूलाई कम्युनिस्ट भन्नेहरू, कम्युनिस्ट आवरणमा रहेकाहरू समेतले त्यो राष्ट्रघाती एमसिसी सम्झौतालाई समर्थन गर्छ। हामीलाई थाहा छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड एकीकृत समाजवादीका माओ नेपालहरूले लामो समयसम्म त्यसको विरोध गर्दै आएका थिए। आफ्ना कार्यकर्ताहरूलाई सडकमा पुर्याएका थिए। तर विडम्बना, तिनीहरू नै यो सम्झौता अनुमोदन गर्ने काममा हिस्सेदार बनेर गए। यो गम्भीर प्रकारको राष्ट्रघात हो, यो इतिहासको कलङ्क हो भन्नुहोस्। उनीहरूलाई अब हामी कम्युनिस्ट भन्ने अधिकार छैन। त्यस कारणले उनीहरू कहिले यो राष्ट्रिय सत्तारीको र यो राष्ट्रिय दलालीको हिस्सेदार हुनुभएका छ। यसबाट एउटा कुरा के पक्क हुन्छ भने कि नेपालीमा परिवर्तनको लडाइँमा, सामाजिक रूपान्तरणको लडाइँमा प्रतिक्रियावाद मात्रै होइन, संशोधनवादका विरुद्ध पनि दृढतापूर्वक सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा प्रतिलो पाठ हामीले सिकेका छौँ र थप सिक्दै आएका छौँ। आदरणीय जनसमुदाय, यस प्रकारको यो राष्ट्रघाती सम्झौता पारित गर्ने क्रममा उनीहरूले एउटा व्याख्यात्मक घोषणा कथित व्याख्यात्मक घोषणाको रमजान सृष्टि गरे। उनीहरूले के भने हुनुहुन्छ भने कि यो अन्तर्राष्ट्रिय कानुनद्वारा निर्देशित रहे
आएगा छ अब यो पास गरिसकेपछि पुरा जुन भ्रम हो यस सम्बन्धी कानुन बनाउन माथि भिन्न प्रशान्त रणनीति सम्बन्धी भ्रम यो सबै सन्ध्य भएको छ यो सम्झौता यो घोषणा पत्र सबै पारित भएका छन् त्यस कारणले यो सम्झौता यो घोषणा पत्र अथवा यो घोषणा एउटा कानुनको अन्तर्गत कानुनको अङ्ग भएको छ भनेर फेरि फेरि भ्रम दिइरहेको छ वास्तविक कुरा के हो भने यो विषयमा हामीले टालिन जरुरी छ पहिलो कुरा हामीले यो राष्ट्रघाती सम्झौताका विरुद्ध निरन्तर सङ्घर्ष जारी राख्नु सङ्घर्ष रोक्नु हुँदैन पहिलो कुरा यो र नेपाललाई अमेरिकी साम्राज्यवादले आफ्नो सैन्यबाट बोल्ने प्रक्रियामा गयो भने पनि हामी दृढता पूर्वक अगाडि बढेर हामीले त्यसको विरोध गर्नुपर्छ र अमेरिकी साम्राज्यवादलाई हामीले भियतनामको उदाहरण अफगानिस्तानको उदाहरण देखाएर अमेरिकी साम्राज्यवादको नियतिलाई हामीले पक्त पार्नुपर्छ त्यस कारणले हाम्रो सङ्घर्ष निरन्तर जारी हुन्छ पहिलो कुरा दोस्रो कुरा के छ भन्नुहुन्छ भने कि यहाँ यो दक्षिण एसियामा यो दक्षिण एसियाको पनि यो सानो मुलुक नेपालमा अमेरिकी साम्राज्यवाद किन कुदेर आयो हो यसको यसको विषयमा चिनले पनि र भारतले पनि धेरै ध्यान दिएको छ दुवै मुलुकले ध्यान दिएका छन् यो चिनका विरुद्ध चिनलाई नाकाबन्दी गर्ने उद्देश्यमा आधारित त छ त्यस कारणले चिनले बुझ्ने कुरा भइहाल्यो अनि साथसाथै यो भारतका विरुद्ध पनि बदल खिन्छ उनीहरूले हेरिरहेका छन् उनीहरूले यो व्यक्तिगत घोषणाको तमासा पनि हेरिरहेका छन् र वास्तवमा भनियो भनेदेखि उनीहरू यो सम्झौताप्रति खुसी छैन सोसाइटी इच्छन् यो कुरालाई पनि हामीले गम्भीरतापूर्वक सुन्न जरुरी छ हामीले अब तेस्रो कुरा के हो भन्नुहुन्छ भने सम्पूर्ण देशभक्तहरूलाई हामीले आह्वान पनि गर्न जरुरी छ र सम्पूर्ण देशभक्तहरू नेपाली देशभक्तहरू यो राष्ट्रघातका विरुद्ध उठ्न जरुरी छ देशभक्त मात्रै होइन हामी वामपन्थीहरू कम्युनिस्टहरू सच्चा लोकतन्त्रवादीहरू सच्चा क्रान्तिकारीहरू सबै सबै एकताबद्ध भएर अमेरिकी साम्राज्यवादको यो सम्झौता अमेरिकी साम्राज्यवादको दृष्टतामा उसको नवोन्मेषवादी रुचि आधारमा बनेको यो जुन सम्झौता छ त्यो सम्झौताको हामीले निरन्तर दृढतापूर्वक विरोध गर्दै नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा सख्त आवाज उठाउँदै जानुपर्छ आदरणीय जनसमुदाय म अब धेरै राख्दैन अब म यहाँसँग के अनुरोध गर्छु भने अब विभिन्न राजनीतिक पार्टीका नेताहरूले कमरेडहरूले यसबारेमा आफ्ना धारणाहरू राख्नुहुनेछ र
뭐 도가요르성은 요 암수방의 우리가 라운드 드리갈에 온 사치 병을에 손벌레 걸는 분인지 저의 또 눈이 저 들어 내가 벌써 내가 미자로 가요 아구 싹 보니 그 눈이 저 멀리 내가 가요 운동을 가요 뭐라이 요 아직은 सहयोग स्वीकार नगर्ने भन्ने कुराहरु उठ्न थाल्यो र उनले लगातार प्रयास गर्दाखेरि पनि संसदमा त्यो टेबल हुन सकेको थिएन त्यसपछि अमेरिकनहरुले एउटा धम्कीको प्रयोग गरे र उनीहरुले के भने भने यदि तपाईहरुले एमसीसी को रकम लिनु हुन्न भने एमसीसी लाई टेबल गर्नु हुन्न भने तपाईहरुलाई नेपालीहरुले चाहिँ अमेरिका को विरुद्धमा चीनको इशारामा काम गरेको अर्थ लाग्नेछ भनेर धम्काए प्रचण्डले त्यो कुरा सार्वजनिक पनि गरे उनले चाहिँ अमेरिकनले मलाई यस्तो गरी धम्क्याए भनेपछि अनि चाइनिजहरूको तर्फबाट त्यसको प्रतिक्रियामा के भने भने कोएर्सिभ डिप्लोमेसी हो जबरजस्ती गर्ने चाहिँ यो कूटनीति चाहिँ अब हामी कुनै हालतमा बर्दास्त गर्न सक्दैनौँ भने यसबाट पनि के कुरा प्रस्तुत गर्न सकिन्छ भने अब कुनै पनि बहानामा चीन र अमेरिका नेपालको विषयमा उनीहरू इन्भल्भ हुन्छन् अब केही दिनपछि अगाडि मात्र एमसिसी चाहिँ पारित भयो र त्यो एक हप्ता पनि बित्न पाएको छैन अमेरिकाको छत्रछायामा अमेरिकाको निर्देशनमा नेपाल सरकारले आफ्नो कूटनीति मर्यादा या उसको चाहिँ जुन असंलग्न परराष्ट्र नीति विपरीत एउटा निर्णय गरिसक्यो तपाईँहरूलाई थाहा छ नेपाल सरकारले कुनै पनि अन्तर्राष्ट्रिय विषयमा अन्तर्राष्ट्रिय घटनाहरू हुँदाखेरि आफ्नो प्रतिक्रिया दिन लामो समय लाग्छ एक महिना दुई महिना जब जनस्तरबाट विरोध हुन्थ्यो अब त प्रतिक्रिया दिने बेला हो भनेर चाहिँ भनिसक्दाखेरि पनि नेपाल सरकारले प्रतिक्रिया दिँदैन तर रुस र युक्रेनको विषयमा जसरी चाहिँ नेपालले यति चाँडो प्रतिक्रिया दियो र भोटिङमा समेत ऊ सहभागी भएर रुसको विरुद्धमा भोट हाल्यो रुसले अतिक्रमण गरेको हो भन्ने कुरामा हो भन्दै उनले चाहिँ जसरी भोटिङमा पनि भाग लियो त्यसले के देख्छ भने अमेरिकामा अमेरिकनहरूको प्रभाव अब एमसिसी यहाँ पसिसकेपछि हाम्रो कूटनीतिमा अमेरिकाको प्रभाव कस्तो पर्यो भन्ने कुरा बुझ्न सजिलो हुन्छ त्यस कारण चाहिँ यो एमसिसी परियोजना सामान्य परियोजना होइन यसमा अमेरिकी साम्राज्यवादको इन्ट्रेस्ट छ चिनको पनि यहाँ रुचि बढ्दै गएको छ किनभने अमेरिका प्रवेश गरेपछि चिनले आफूसँग कन्टेन गर्ने आफूसँग प्रतिस्पर्धा गर्न आएको भन्ने कुरा चिनलाई थाहा भइसकेपछि ऊ पनि त्यसमा इन्भल्भ भएको छ यसो हुँदाखेरि अमेरिकन पक्षहरूले अथवा एमसिसीका पक्षधारहरूले हामीलाई के भन्छन् भने र जनतालाई के भ्रम पार्ने कोसिस गर्छन् भने यिनीहरू चाहिँ जो एमसिसीको विरुद्धमा छन् यिनीहरू चाहिँ चिनको इसारामा काम गर्छन् भनेर भन्छन् चिनको इसारामा चाहिँ उनीहरूले एमसिसीको विरोध गरेको भन्छन् तर वास्तविकता के हो भने चिनको इसारामा या चिनलाई घेरा हाल्छ भनेको कारणले गर्दा चिनको रुचिको कारणले गर्दा चिनको पक्षमा हामीले एमसिसीको विरोध गरेको होइन हामीले हाम्रै स्वार्थको लागि हाम्रै राष्ट्रिय स्वार्थको लागि चाहिँ यो एमसिसीको हामीले विरोध गरेको किनभने यो यहाँ नेपालमा चिन र अमेरिका को बिचमा चाहिँ घमासान भयो भने त्यसको शिकार को हुन्छ भने नेपाली नै हुन्छ अमेरिका यहाँ जसरी आइरहेको छ बलपूर्वक बल मिचाइपूर्वक त्यो नेपालको विषयलाई लिएर मात्रै आएको छैन ऊ चाहिँ चिनसँग लड्ने यहाँ आधार चाहिँ नेपालमा तयार पार्नको निम्ति आएको छ यदि त्यसरी चिन र चाहिँ अमेरिकाको बिचमा कुनै त्यस्तो खालको कन्फ्लिक्ट भयो भने त्यसको शिकार नेपालको पर्ने परिहाल्छ त्यसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट के छ भने एमसिसीलाई यहाँ पस्न दिनु हुँदैन हामीले तिन वर्षसम्म त्यसको विरोध गऱ्यौँ विभिन्न किसिमले त्यसलाई रोक्न त हामी सफल भएका थियौँ तर अहिले पछिल्लो चरणमा आएर उनीहरूले यसलाई पारित गरे र त्यसपछि अहिले चाहिँ
सदनबाट पारित भएको छ या पारित हुने बित्तिकै एउटा मनस्थिति यहाँ के भएको छ भने अब एमसिसी पसेपछि अब हामीले यसलाई हटाउन सकिँदैन. अब त्यो पारित भयो संसदले चाहिँ अनुमोदन गरेपछि यसलाई हटाउन सकिँदैन भन्ने एउटा ठुलो भ्रम पैदा भएको छ. तर त्यो कुरो सत्य होइन. यो पारित भए पनि कयौँ देशहरूले इभन श्रीलङ्काले पनि पारित गरेको थियो एकपल्ट तर उनले खारेज गरिदिएन. त्यहाँको राष्ट्रपतिले नै के भन्ने भनेदेखि त्यो एमसिसी परियोजना तपाईँहरू लिएर जानु किनभने हाम्रो देशका जनताहरूले यसलाई मन पराउँदैन. हाम्रो राष्ट्रिय स्वार्थमा यो छैन भन्ने कुरा चाहिँ प्रश्न भएको हुनाले तपाईँहरू जानु भनिसकेपछि त्यहाँ उसले डिसकन्टिन्यू भन्ने निर्णय गर्यो र अहिले त्यो डिसकन्टिन्यूमै छ. अब त्यो चाहिँ परियोजना चाहिँ अब लागू भएको छैन. जब एउटा श्रीलङ्काले गर्न सक्छ भने नेपालले किन गर्न सक्दैन. तर दुर्भाग्यको कुरा के हो भने यहाँको शासक वर्गमा त्यो हैसियत छैन. त्यसको लागि पनि हामीले के गर्नुपर्छ भने जनताहरू र क्रान्तिकारी शक्तिहरू मिलेर लड्नु चाहिँ आवश्यक हुन जान्छ. त्यसैले अब समाजवादका दलालहरूले चाहिँ जुन 15 गते यो पारित गरे वास्तवमा त्यो देशको लागि एउटा ठुलो कलङ्क हो. यदि साम्राज्यवादको पक्षमा यति ठुलो निर्णय योभन्दा अगाडि भएको थिएन साम्राज्यवादी अमेरिकी साम्राज्यवादको पक्षमा उनीहरूले 15 गते जुन निर्णय गरे त्यो चाहिँ उनीहरूकै नियमअनुसार पनि गएन. कुन अवस्थामा उनीहरूले त्यो निर्णय गरे भने जति बेला सडकमा आन्दोलन चलिरहेको थियो राष्ट्रघाती एमसिसी खारेज होस् भनेर जनताहरू सडकमा उत्रिराखेका थिए. जनतामाथि दमन भइरहेको थियो. निर्मम दमन एकातिर गर्ने अर्कोतिर सदनमा गएर त्यसलाई पारित गर्ने काम त हो. केही सदनभित्र विरोध गर्नेहरूलाई पनि उनीहरूलाई पनि बोल्न दिइएन र त्यहाँ वास्तवमा भोटिङको प्रक्रिया त्यो अपनाउँदै अप्नाइयो. त्यसले गर्दाखेरि यो जबरजस्ती जो एमसिसी पास गर्ने काम भएको छ त्यसका विरुद्ध अब हामीले सङ्घर्षलाई अगाडि बढाउनु जरुरी छ. यहाँ साम्राज्यवादी र उनका दलालहरूले के छानेका थिए भने अब एमसिसी पारित भइहाल्यो अब नेपालमा त्यसको विरुद्धमा खासै उल्लेखनीय अब सङ्घर्ष हुँदैन किनभने एमसिसी खारेज गर्न सकिँदैन. खारेज गर्न नसकेपछि चाहिँ मन चुप लागेर बस्नुपछि भए नेपाली जनताको अगाडि क्रान्तिकारीहरूको अगाडि पनि केही विकल्प बाँकी छैन भनेर उनीहरूले सोचेका थिए. तर त्यो कुरा हुन सकेन. त्यो भएन. हामीले त्यसको विरुद्धमा प्रतिवाद गऱ्यौँ. 15 गते नै देशभरि चाहिँ मसाल जुलुस निक्लियो. युवाहरू चाहिँ सडकमा उत्रिए र मसाल जुलुस गरेर एमसिसी चाहिँदैन देश बेच्न पाइँदैन भन्ने नारा लगाए. त्यसको भोलिपल्ट 16 गते हामीले नेपाल बन्द राख्यौँ. नेपाल बन्द कार्यक्रम सफल भयो. त्यहाँबाट हामीले यो 6 गतेसम्म चाहिँ 6 गतेसम्मको कार्यक्रमहरू हामीले राखेका छौँ र त्यो कार्यक्रमको सूची चाहिँ हामीले बाहिर सार्वजनिक पनि गरिसकेका छौँ र अब हामी त्यो आन्दोलनलाई अगाडि बढाउनको निम्ति चरणबद्ध रूपले अगाडि बढिरहेका छौँ. पहिला सङ्घर्ष गर्दाखेरि तपाईँहरूलाई थाहा छ हामीले एमसिसीको विरोध गरिरहँदा हाम्रो चाहिँ बलियो शक्ति थिएन. थोरै मान्छेले मात्र यो विरोधमा कार्यक्रम गर्थ्यौँ. तर हामी चाहिँ त्यतिखेर झिल्का मात्रै थियौँ. अहिले हामी रापो बनेर आएका छौँ र यो रापोले नेपालमा ठुलै डढेलो लगाउन सक्छ र त्यो डढेलो नलगाइकन यहाँका साम्राज्यवादका पक्षधरहरू साम्राज्यवादका दलालहरू समाप्त हुँदैनन्. त्यसकारण हामी एउटा रापो बनेर अहिले अगाडि आउँछौँ र साम्राज्यवादका पक्षधरहरू साम्राज्यवादका दलालहरूलाई हामीले त्यो रापो त्यो अगाडि बढाएर हामीले उनीहरूका विरुद्ध एउटा ठुलो सङ्घर्षलाई अगाडि बढाउँछौँ र त्यो प्रकारको चुनौती हाम्रो अगाडि खडा भएको छ र त्यसको लागि हामीहरू अगाडि बढिराखेका छौँ. अब विगतमा जुन चाहिँ एमसिसीको पक्ष र विपक्षमा चाहिँ जनमत भएको थियो या जनमत बाँडिएको थियो त्यो बेलामा एमसिसी पक्षधरहरू पनि 2-3 कित्तामा बाँडिएका थिए. एउटा सुरुदेखि नै एमसिसी पारित हुनैपर्छ भनेर उभिने चाहिँ संसदीय पार्टीहरूमाका प्रमुखहरू जस्तो सत्ता पक्षका केपी ओलीले के भन्यो भने पटक पटक यसलाई चाहिँ टेबल गर्नुपर्छ भनेर उनले प्रस्ताव राखे. तर त्यो टेबल भएको थिएन. देउवा त्यतिखेर सत्तामै थिएन. उनी प्रतिपक्षमा हुँदाखेरि पनि उनले के भन्यो भने सत्ता पक्षमा भए जस्तै गरी त्योभन्दा पनि उग्र रूपमा चाहिँ एमसिसी किन
MCC खराब हो, MCC राष्ट्रगाती छ भन्ने ठूलो जनमत नेपालमा निर्माण भएको छ,
यो नराम्रो होइन त्यो राम्रो अझ यो ध्रुवीकरणलाई चाहिँ हामीले बढाएर लैजानु पर्छ अब यहाँ आउनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई कमरेडहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब यो सन्देश तपाईँले सबै ठाउँमा लैजानु तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यो सही लैजानु पर्यो र अमेरिकाको विरुद्धमा जनमत सृष्टि गर्नु पर्यो अमेरिकी साम्राज्यवादको विरुद्धमा उहाँहरूले जनमत सृष्टि गर्नु पर्यो र नेपालमा राष्ट्रिय युद्धको निम्ति जुन वातावरण छ क्रमशः हामीले तयार गर्दै जानु पर्यो त्यसकारण ध्रुवीकरण अहिलेको जति ध्रुवीकरण भएको छ त्यतिले पनि अझै पुगेको छैन र ध्रुवीकरणलाई अझ हामीले बढाएर लैजानुपर्छ र तलदेखि माथिसम्म यो ध्रुवीकरण जुन भएको छ त्यसलाई हामीले विस्तार गर्नु जरुरी छ हामीले देखेका छौँ हामीले सङ्घर्ष गर्दा आन्दोलन गर्दा यो ध्रुवीकरण सबैतिर छ सबैतिर ध्रुवीकरण भइरहेको छ त्यही पुलिस पनि एकचोटि चाहिँ लाठीचार्ज गर्ने पुलिसहरू हुन्छन् अर्कातिर पुलिसले के भनिराखेका हुन्छन् भने लाठीचार्ज नगर यिनीहरू त एमसिसीका विरोधी हुनुहुन्छ घर घरमा त्यो एमसिसीको पक्ष र विपक्षमा बहस चलिरहेको छ र नेपालमा एउटा ठुल्ठुलो ध्रुवीकरण पैदा त भएको छ तर त्यति मात्र पर्याप्त छैन एउटा राष्ट्रिय युद्धको तयारी गर्नुको निम्ति अझ ठुलो ध्रुवीकरणको आवश्यकता छ र हामीले त्यस प्रकारको ध्रुवीकरणको लागि हामीले आफ्नो ठाउँबाट सबैले प्रयास गरेर अगाडि बढ्नु जरुरी छ अर्को यो व्याख्यात्मक घोषणा पारित भइसकेपछि अब एमसिसी चाहिँ राष्ट्रघाती हुँदैन भन्ने जुन तर्क छ मभन्दा अगाडि चाहिँ साथीहरूले त्यसको खण्डन पनि गरिसक्नु हो वास्तवमा कुरा त्यही हो अहिले जुन चाहिँ व्याख्यात्मक घोषणा भन् चाहिँ सँगसँगै पास गरेर गएपछि यो चाहिँ राष्ट्रघाती हुँदैन भन्ने जुन प्रचण्डको भनाइ छ त्यो चाहिँ ठुलो धोका हो जनतालाई फेरि गुमराह पार्नुको निम्ति ल्याइएको कुरा हो उनले यो आउनुको पछाडि उनले के तर्क दिएका भने मलाई त केही वकिलहरूले यस्तो राम्रो सल्लाह दिए गोल्ड मेडलिस्ट वकिलहरू छन् उनले जुन नाम लिएका थिए डाक्टर सूर्य सुवेदी भन्ने त्यो सूर्य सुवेदी भन्ने वकिललाई म राम्ररी चिन्छु उनी लन्डनमा बस्छन् उनी चाहिँ राम्रो अन्तर्राष्ट्रिय कानुनका ज्ञाता हुन् त्यहाँका प्रोफेसर पनि हुन् र उनले चाहिँ संयुक्त राष्ट्रसङ्घका कयौँ प्रोजेक्टहरू पनि हेर्छन् र म कयौँचोटि उनको घरमै बसेको छु डाक्टर सूर्य सुवेदी र उनले मलाई जुन प्रस्ताव ल्याए जे कुरा उनले भनिदिए मलाई यो घोषणाको विषयमा व्याख्यात्मक घोषणाको विषयमा म चाहिँ इन्लाइटेन भएँ भनेर प्रचण्डले भनेको छ इन्लाइटेन भए हामीलाई थाहा छ जब कुनै एउटा समस्या पर्यो भने कानुनी समस्या अथवा संवैधानिक समस्या पऱ्यो भने वकिल कहाँ गयो भने जुनसुकै वकिलले पनि के गर्छ भने त्यो त उनले त सल्लाह त दिइहाल्छ कुनै पनि वकिलले हुँदै हुँदैन त भन्ने भन्ने प्रचण्ड त अब मलाई समस्या पऱ्यो अब यहाँ पास गर्न पनि त्यत्तिकै नहुने भयो अब एमसिसीले त्यसलाई संशोधन पनि गरिदिन भनेको छ त्यस कारण अब समस्या पऱ्यो के गर्ने भनेपछि त वकिलले त दिन्छ नि हो र यसो गरी जानु यसले सवाल गर्छ त भनिदिनु भयो नि त्यसलाई आधार बनाएर प्रचण्डले के भन्यो भने म त इन्लाइटेन भएँ अब योलाई कसैले काट्नै सक्दैन भनेर जो भनिराखेका छन् त्यो कुरा गलत अहिले हामीले थाहा पाइराखेका छौँ कि एमसिसीको पारित भइसकेपछि अनुमोदन संसदबाट भइसकेपछि अमेरिकाले तिनवटा निर्णय गरिसक्यो तिनवटा वक्तव्यहरू आइसक्यो त्यो तिनटै वक्तव्यमा के भनिएको छ भने त्यसको सार तत्त्व के छ भने नेपालका राजनीतिज्ञहरूले भुति पुर्याउनु हो तपाईँहरूले राम्रो निर्णय गर्नुभयो नेपालको संसदले पनि महत्त्वपूर्ण निर्णय गर्यो अब हामीलाई काम गर्ने बाटो खुल्यो पहिले काम गर्ने बाटो खुलेको थिएन अब हामीलाई काम गर्ने बाटो खोलिदिनु हो पाँच वर्षमा हामीले यो योजना पुरा गर्ने कोसिस गर्छौँ धन्यवाद तपाईँहरूलाई भनेको छ त्यही आशयको छ एक ठाउँमा पनि उनीहरूले बाह्र बजेको कुरा उठाएकै छ बाह्र बजे ठिक हो बेठिक हो नि कुरा छोड्ने बाह्र बजेको विषयमा एक प्रश्नको कुरा पनि उठाएको छ भनेपछि उनीहरूले यो बाह्र बजेलाई सहमति गर्ने भने कहाँबाट कुरा अब यहाँ बाहिर प्रचारवादी के भइरहेको छ भने बाह्र बजेलाई समर्थन गरिसक्यो अमेरिकाले गरिसक्यो एमसिसीले गरिसक्यो भन्ने कुराहरू आइरहेको छ त्यो सरासर गलत अमेरिकाको सरकारको तर्फबाट एमसिसीबाट आएको स्टेटमेन्ट हामी कोही जसले पनि पढ्न सक्छन् त्यो स्टेटमेन्टमा के देखिन्छ भने उनीहरूले बाह्र बजेको विषयमा कोही पुरै गरेका छन् व्याख्यात्मक टिप्पणी भनेर त्यो शब्दको प्रयोग उनीहरूले कहीँ गरेकै छैन अनि त्यहाँबाट कहाँबाट समर्थन गर्यो एमसिसीले
रूपमा चाहिँ एकता कायम गर्न सम्भव भएको छ।